नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद। उपस्थित रहनुभएका पत्रकार मित्रहरू र इटेरीको समग्र सुरक्षामा उभिरहनुभएका हाम्रा प्रहरी सुरक्षक मित्रहरू सबैलाई म यसको सभाको तर्फबाट म न्यानो नमस्कार गर्न चाहन्छु, स्वीकार गर्नुहोस्। आज मुलुक साँच्ची नै हामीले अग्रगमन परिवर्तनको पछाडि यसको प्राप्ति गर्नको निमित्त, स्वर्ग नेपाल निर्माण गर्नका निमित्त, सुखी नेपाली हुनका निमित्त, संसारका सम्मानित नागरिकमा परिणत हुनका निमित्त हामीले क्विन्टलौँ क्विन्टल रगत बलिदानी दिएर यो व्यवस्था र संस्कृतिको स्थापना। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँ सबै नेपालीको स्वाभिमानको चाहिँ निकै पनि प्रश्न छ। यस्तो हिसाबले प्राप्त गरेको यो लोकतान्त्रिक गणतन्त्र आज नेपालीहरूको मनभित्र शङ्कै शङ्काको चुलीमा उभिएको छ, यो सत्य हो। मैले धेरै भनिरहनु नपर्ला। मुलुकको 3 बाटोमा क्यान्सर लागेको छ। मैले भन्दा चाहिँ भन्नुपर्छ, देशमा चाहिँ भ्रष्टाचार व्याप्त छ। यदि भ्रष्टाचार व्याप्त भई मुठीभर माफियाहरूको हातमा देशको अर्थतन्त्र गयो भने नयाँ सामन्तवाद संस्थागत हुन सक्छ। आज बालक छ, त्यस कारण यसलाई निभाउनु पर्छ भन्ने आम नेपालीको मनोभावना हो। अर्कोतर्फ सामाजिक अपराध चुलिएको छ, देश अपराधै अपराधले चुलिएको छ। मानव म नेपाली भएको कारणले मैले विदेशको भूमिमा स्वाभिमान उठाउन पाएको छैन, त्यो के कारणले हो भने म एउटा मात्र घटना भन्न चाहन्छु। त्यो कञ्चनपुरमा बस्ने 14 बालिका निर्मलाले के अपराध गरेकी थिइन्, यो देशका लागि रगत दिनु। यसको निमित्त अपराध अनुसन्धान ब्युरो, क्रिमिनल इन्भेस्टिगेसन ब्युरो असफल भइसकेका छ। मैले न्यायपूर्वक भन्नुपर्छ, मलाई एउटा विदेशीले सोध्यो भने मैले भन्नुपर्छ, हामीसँग प्रविधि छैन, हाम्रा चाहिँ जवानहरू चाहिँ प्रविधियुक्त छैनन्, हाम्रो इन्भेस्टिगेसन छैन, हाम्रो पढाइ छैन, शिक्षा छैन, त्यस कारण वी कानट इन्भेस्टिगेट दि क्राइम भनेर भन्नुपर्छ। यस्तो स्थिति छ, यो स्थितिप्रति हामी हृदय विदारक छौँ, यो सरकारलाई जवाब छ। के तपाईँसँग अनुसन्धान गर्ने क्षमता छैन भने हामीलाई स्वतन्त्र रूपमा छोडिदिनुहोस्, हामी अनुसन्धान गर्छौँ। अब एउटा कुरा, विकास गरेर आर्थिक क्रान्तिको कुरा गर्ने 2/3 बहुमतको मेजोरिटी छ भनेर संसदीय गणित चाहिँ कोठामा बसेर जप्ने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई मेरो प्रश्न छ। के प्रश्न छ भने तपाईँले हिजो मात्रै चाहिँ सर्वदलीय मिटिङ गर्नुभएको छ अनि भन्नुभएको छ यो सिस्टम क्राइसिस हुँदैछ, यो सिस्टमको विरुद्ध जाँदैछन् के अरे चाहिँ मान्छेहरू लागेका छन्, त्यस कारण दलका सबै नेता र सांसदहरू एकजुट भएर प्रतिकार गर्नु उभिनुहोस् भनेर भन्नुभएको छ। अब म यसमा एउटा प्रश्न बनिएको प्रश्न राख्न चाहन्छु उहाँलाई, के जमिदारको ठेक्का पट्टाका रहेकी हुन् नेपाली जनता? होइन, नेपाली जनता स्वाधीन छन् भने, जनता देशको सार्वभौम मालिक हुन् भने यो गणतन्त्रको माया जनताले गर्नुपर्छ। त्यस कारण तिम्रा सांसदहरूको त्यहाँ बसेर तिम्रा पार्टीका नेताहरूको गणित हिसाब नगर्नुहोस्, 2/3 छैन। त्यस कारण तपाईँ सुशासन ल्याउनुहोस्, विकासको नाउँमा 3 भत्किने चाहिँ के भने पिस नहाल्नुहोस् अनि व्यापार नगर्नुहोस् अनि तमाम चाहिँ माफियाहरूलाई सांसदमा मनोनित गरेर नलानुहोस्। यदि यसो गर्नुहुन्छ भने तपाईँको समानुपातिक र मनोनितको कोटा नेपाली जनताले संविधानबाट झिकेर फ्याँकिदिनेछ। यो आक्रान्त रोगले क्यान्सर हुन लागिरहेको यो देशको जिम्मा कसले लिने? नेपाली जनताले लिने। त्यस कारणले आज लोकतन्त्र बाली भएको छ, खबरदार, यहाँ कुनै पनि अधिनायक तत्त्व बाली भएको छैन। हामी उत्तर कोरियाको सिस्टममा छैनौँ, आउन दिने छैनौँ।
डेमोक्रेसीमा आधारभूतवाका तथ्यहरूमाथि क्राइसिस गर्न सकिँदैन। आदरणीय पत्रकार मित्रहरू, तपाईँहरूले बुझ्नुपर्छ, आज पत्रकारलाई कायर गरेर आफ्नो हजुरिया गर्ने हैसियतमा सम्पूर्ण कानुनहरू आफ्ना कोजीमा राख्नका निमित्त विधेयक ल्याइएको छ। के पत्रकार विभाजित हुने? पत्रकार विभाजित हुने? पत्रकारहरू चाहिँ नि क्षणिक स्वाद र चाहिँ नि हन्डीको लोभ देखाइदिएको भरमा पत्रकार बग्ने हुँदैन। पत्रकारहरू आफ्नो पदीय मर्यादाको विकास गर्नुहोस्, असल पत्रकारिता गर्नुहोस्, स्वतन्त्रताको निमित्त लड्नुहोस् र देशको चौथो स्वतन्त्र अङ्ग पत्रकार हो। पत्रकारले प्रजातन्त्रको सांस्कृतिक प्राण जोगाउँछ साथी। पत्रकार बिग्रियो भने यो देशको प्रजातन्त्र छाडातन्त्र हुन्छ। त्यस कारणले पत्रकार मित्रहरूमा यो निवेदन गर्दै आज ऋषि धमला मलाई एउटा कुरा, ऋषि धमला भनेका एउटा नेपाली मित्र हुन्, मेरो भतिजासो उमेरको मान्छे हुन्, म उहाँलाई चाहिँ के भने प्यार गर्न चाहन्छु, हृदयले उनलाई ममता पुर्याउँछ, के अरे उ गर्न चाहन्छु, म हृदयमा अँगालो मार्न चाहन्छु। तर उनको यो राष्ट्रव्यापी तत्त्व चाहिँ के हो त? रविको लागि चाहिँ हामी यहाँ किन आयौँ त? प्रश्न यहाँ हो, रविको लागि चितवन किन उत्रियो? यो प्रश्न हो। भोलि काठमाडौँ उत्रिन्छ, मेचीदेखि महाकाली उत्रिन्छ, यसको अन्तर्तत्व के हो खोज्न जरुरी छ। रविले चलाएको जनतासँग सिधा कुरामा, रविले यो देशमा भएका चाहिँ निरीह मान्छेहरूको न्याय प्राप्त गर्न नसकेको ठाउँमा उनले सिडिओसँग पनि सम्पर्क गराए र त्यो न्याय माग्ने मान्छेसँग सम्पर्क गराए। उनले विदेशमा भएका ठगिएका मान्छेहरू, मेन पावरबाट ठगिएका मान्छेहरू, विदेशी कम्पनीसँग ठगिएका मान्छेहरूलाई उनले राजदूतावासलाई फर्काएर चाहिँ गरे। इमान्दारपूर्वक भन्नुपर्छ, हाम्रा देशका कतिपय राजदूतावासहरू विदेशीसँग कमिसन खाएर नेपालीको लास बेच्छन्। विकृतपूर्ण चरित्रको विरुद्ध लड्ने साहसिलो पत्रकारिता चलाएको कारणले उनको जनतासँग सिधा कुरा सफल भएको हो। यही उचाइमा आज हरेक नेपालीको आँखाको नानीमा भतिज भाइ चाहिँ के भने रवि लामी छानेको फोटो गुम्सिएको छ। त्यस कारणले म के भन्न चाहन्छु भने रविलाई अन्यायपूर्वक फसाउन पाइँदैन। रविले कर्तृत्वपूर्ण, ठेकेदारीपूर्ण कमिसनमा लम्पट भएको चाहिँ के भने पार्टी संयन्त्र र सरकारमा जाने मान्छेको हैसियतको ढाकछोप गरेन भनेर शक्तिको दुरुपयोग गर्नु हुँदैन। म यस पछाडि अन्तिममा के भन्न चाहन्छु भने पत्रकार पुरा सैनीजीको मृत्यु, उनको चाहिँ हत्या भयो कि आत्महत्या गरे, तर उनी यो धरतीमा छैनन्। हामीलाई दुःख छ, त्यस कारण मलाई उहाँको परिवारप्रति परेको शोकप्रति म संवेदना प्रकट गर्दै उहाँहरूलाई शक्तिमा बदलिने प्रेरणा भगवान पशुपतिनाथले दिउन् म शुभकामना चाहन्छु। उनको चिर आत्माको चिर शान्तिको कामना गर्दै म एउटा कुरो के भन्न चाहन्छु भने आत्महत्या गरिएको हो वा होइन भन्ने कुरा, म एक्सपर्ट होइन, म आइटी टेक्निसियन होइन, म अन्य कुनै क्रिमिनल चाहिँ इन्भेस्टिगेसनको साइन्टिफिक टेक्निसियन होइन, तर म लठुवा भए पनि एउटा के कुरा बुझ्न चाहन्छु भने आत्महत्या, स्वतन्त्र आत्महत्या गर्न चाहने व्यक्तिले हात जोडेको छ, कसलाई जोडो? त्यहाँ के थियो? के आत्महत्या गर्ने मान्छेले परमेश्वरलाई हात जोडेर प्रार्थना गरेर झुन्डिन्छ? यो तथ्यको जिम्मा चाहिँ के भने सरकारको इन्भेस्टिगेसन सेक्टरले लिनुपर्छ, पर्छ कि पर्दैन मलाई चित्त बुझाउनु पर्छ। यही कारणले नै नेपाली जनता सडकमा छन्। अर्को कुरा सैनीजीको खुट्टाभरि घाउ छ, चोट छ, रोपेको छ, रडले शरीरभरि निलदाम छ, यो टेक्निकल मिस्टेक हो भनेदेखि यो चाहिँ के भने अहिलेको विकास भएको यो टेक्नोलोजी सफ्टवेयर चाहिँ उसलाई बन्द गर्नुहोस् राज्यले, होइन भने यो वाक्यको बहानामा भ्रम हाल्नु हुँदैन। देखेका हाम्रा दृश्यहरू त्यो हत्या नै हो, त्यस कारणले अर्को कुरा के हो भने यो मान्छे मृत्युको बेलामा बाँच्न चाहने मनो एउटा फेस साइकोलोजिकल एपियरेन्सी देखिन्छ फोटोमा, ऊ बाँच्न चाहिरहेछ, रुइरहेछ, अनि ऊ हात जोडेर कुनै शक्तिले चाहिँ त्यसलाई मार्ने जितिरहेको छ, ऊ आत्मसमर्पण स्वरूप बाँच्ने इच्छा चाहिँ भिख माग्दै हात जोडेको दृश्य मनोवैज्ञानिक रूपमा देखिन्छ, त्यसको साइकोलोजिकल। त्यस कारण यो हत्या हो,
अनि मलाई लाज कहाँ लागेको हो भने सरकारले इन्भेस्टिगेसन गर्नुभन्दा पहिले यो आत्महत्या हो भने ब्रोडकास्टिङ गर्ने प्रेरणा यो सरकारलाई कहाँबाट भयो? यदि यो प्रशासन असफल भयो भने माननीय गृहमन्त्रीज्यू यो देश तपाईँको स्वार्थमा बन्धक नराख्नुहोस्, नैतिकताको आधारमा राजीनामा दिनुहोस्। यही लोकतन्त्रको सौन्दर्य हो। हामी लोकतन्त्रको सौन्दर्य समाप्त गर्न कुनै निश्चित मुठीभर मान्छेको अविष्ठाका लागि दिँदैनौँ। त्यस कारण यो ज्यादातिर तपाईँहरूको मनोपोलीमा सरकार चल्नुपर्छ। यही लोकतन्त्र हो भने यो नन डेमोक्रेसी हो, हामी अटोक्रेसी स्वीकार गर्दैनौँ। त्यस कारण चाहिँ हामी कम्युनिस्ट पार्टीको सरकार चाहँदैनौँ। यो भन्न मैले यसको तात्पर्य यो भनेको होइन, मैले सरकारको चाहिँ राजनीतिक पूर्वाग्रह गरेको होइन, तर यो देश दिनदिन ज्यादातिमा नेपाली जनताको टाउकोमा करले पोलेर अनि लिएको पैसा चाहिँ अरबौँ भ्रष्टाचार गरेर आज 15-16 अरब चाहिँ के भने व्यापारी निर्यात घाटा भएको छ। यो पैसा कसले दिन्छ? अर्को कुरा चाहिँ के भनेदेखि तपाईँको लगभग 20 अरबभन्दा माथि ठेक्दारहरूलाई पेस्की दिएको छ। त्यो पेस्की चाहिँ भागेर हिँडेका छन्, भोलि पेस्की उठ्ने स्थिति छैन। यो भरपुर कसले गर्छ? त्यस कारणले यावत यो ज्याजति आर्थिक ज्याजति सामाजिक सुरक्षामाथि हुने चाहिँ हस्तक्षेप र ज्याजति न्याय क्षेत्रलाई त्यस्तै गरिएको छ। एउटा पार्टीको भातृ सङ्गठन जस्तो न्यायलाई काबु गराइएको छ। प्रशासन यन्त्रलाई चाहिँ आफ्नो मुठी र चाहिँ आफ्नो चङ्गुलमा राख्ने प्रयास गरिएको छ। अनि प्रहरीहरू कहिले आत्महत्या भन्छन्? पुष्पनी निर्मलाको केसमा एउटा पागललाई चाहिँ हत्यारा हो भनेर इन्भेस्टिगेसनले आयो, आखिर पुष्टि भएन। के यो देशको पुलिस इन्भेस्टिगेसन फेल हो त? यो देशको पुलिस प्रशासन असफल हो त? तर म त्यो भन्ने पक्षमा छैन। नेपाली जनताको प्रशासनिक चाहिँ यन्त्र हो, नेपाली जनताको चाहिँ संगठन हो। त्यस कारण स्वतन्त्र राख्नुहोस्, स्वतन्त्र इन्भेस्टिगेसन गर्नुहोस्, यो मेरो शुभकामना हो। त्यस कारणले राज्यमाथिको र मलाई लाग्छ अन्तमा मित्रहरू म करिब करिब अन्तमा आइसकेको छु र मैले के भन्न खोजेको हुँ भने यो देशको चौतर्फी सुदृढीकरणको निमित्त अब चौतर्फी सुदृढीकरणको निमित्त पत्रकारी स्वतन्त्रताको चाहिँ रक्षा गर्नका निमित्त अनि न्यायालयलाई स्वतन्त्र न्यायालयको छविमा विकास हुनका निमित्त अनि देशका सबै अङ्गहरू सबै कार्यपालिका न्यायपालिकाको स्वस्थ लोकतान्त्रिक र उदार चाहिँ के भने अन्तर सम्बन्ध स्थापित गर्नका निमित्त पनि अब शक्ति प्रभुत्ववादी राजनीतिक केन्द्रबाट चाहिँ प्रजातन्त्रको विकास हुँदैन। त्यस कारण समय नै राज्य सचोस्, सचिएन भनेदेखि सच्चिनु भने नेपाली जनताले यसरी नै आन्दोलन मार्फत सडकबाट सरकार सच्याउनु पर्ने बाध्यता हुन्छ। यति भन्दै म यहाँहरूलाई जति भने पनि यो देशमा भएका ज्यादातिर यो देशका चाहिँ जनघाती कुराका चाहिँ प्रमाणहरू हामीसँग थुप्रै छन्। आखिर यो परिस्थिति बनेन, तर पनि सारमा रवि राई रवि निर्दोष छन्, हत्या नै हो कि रवि हत्यारा भएर त्यहाँ गएको चाहिँ प्रमाण पेस्नुपर्छ? होइन भने रवि हत्यारा हुन्, रवि चाहिँ निर्दोष छन्, रविलाई रिहाई गर्नुपर्छ। र कुरा सैनिकको चाहिँ मैले बुझेको अनुसार मलाई पशुपतिनाथ अपराध नलागोस्, कुरा सैनिकको हत्या भएकै हो। त्यस कारण हत्यारा राज्यले अविलम्ब खोजोस्, हत्यारालाई कारवाही गरी कुरा सैनिकको चाहिँ अतीत आत्मालाई चिर शान्ति मिलोस्, राज्यले त्यो गरोस्। यदि गरेन भने नेपाली जनताले कब्जा गरेर अनुसन्धान गर्नु पर्यो भने परिणाम धेरै ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ यो सरकारले। यसो भन्दै अब हामी भोलि अघि उद्घोषक साथीले चाहिँ मेरो मित्रले यहाँ समय तोक्नु भएको छ, त्यो समयमा भोलि रह्यो हामीलाई शान्तिपूर्ण प्रजातान्त्रिक ढङ्गले के अरे अभिव्यक्ति स्वतन्त्रताको हक छ अनि सभा जुलुस गर्ने हक छ, त्यो हक हामी प्रजातन्त्रको मर्यादाभित्र बसेर चलाउनेछौँ। र यसो भन्दै 4 बजी चाहिँ तपाईँ हामी यहाँ भेला हौ, यसो भन्दै म माइकबाट बिदा हुन चाहन्छु। सबैले मेरो बिदाईको नमस्कार स्वीकार गर्नुहोस्।